हेलो स्वागत गर्न चाहन्छु एके बस्नेत युट्युब च्यानलमा र एके बस्नेत युट्युब च्यानलमा आज म तपाईहरुको माझमा हामी कसरी चाहिँ एमएस वर्डमा एउटा सिम्पल खालको एउटा सामान्य खालको एउटा इन्स्टिट्युट अथवा हामी स्कुलको लोगो तयार पार्न सक्छौं भन्ने बारेमा चाहिँ तपाईहरुको माझमा एउटा भिडियो बनाएको छु। तपाईहरुले भिडियो हेरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। हामी चाहिँ कसरी एमएस वर्डमा चाहिँ एउटा लोगोमा लोगो तयार पार्न सक्छौं भन्ने तपाईहरुलाई देखाउने छु। म गएर तपाईहरुले पनि स्क्रिनमा हेर्न सक्नुहुनेछ। त्यसका लागि म एमएस वर्ड खोल्छु। त्यसका लागि म विन्डो प्लस आर प्रेस गरेर म विन्डो वर्ड टाइप गरी इन्टर प्रेस गर्छु र हाम्रो वर्डको हामी ब्ल्याङ्क पेज लिन्छु। त्यसपछि म के गर्छु भने अलिकति पेजलाई अलिक सानो बनाउँछु। त्यसपछि म के गर्छु इन्सर्ट ट्याबमा जान्छु र हामी इन्सर्ट ट्याबमा गइसकेपछि म यहाँ सेभ भन्ने अप्सन छ। सेभमा गएर म डु नोट सेभ लिन्छु यहाँबाट। र डु नोट सेभ लिँदाखेरि के हुन्छ भने हामीलाई डबल सेभ लिइरहनु पर्दैन। त्यसैगरी म यहाँ शिफ्ट प्रेस गर्छु र ड्र्याग गर्छु। शिफ्ट प्रेस गर्दा के हुन्छ भने हाम्रो एकदमै हाम्रो जुन बनाउँछौँ हामीले सेपहरू त्यो चाहिँ एकदमै मिलेर बस्छ अथवा मिलेर बन्छ। मैले अलिकति ठुलो बनाएको छु र यति गरिसकेपछि तपाईहरुले जुन फिल छ यो फिललाई फर्मेटमा गरेर तपाईहरुले नो फिल पनि गर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ नो फिल पनि गर्न सक्नुहुन्छ र यो फिल भित्र पनि तपाईले बनाउन सक्नुहुन्छ। म चाहिँ एकछिनको लागि यो फिल भित्र बनाउँछु र मलाई अलिकति यो घटाउन मन लाग्यो। तपाईहरुलाई अलिकति सेप घटाउन मन लाग्ने साइडमा बस्नु होला, यसरी घटाउन सक्नुहुनेछ। कत्रो बनाउन सक्नुहुन्छ। शिफ्ट प्रेस गर्नुलाई मिलेर घट्छ चाहिँ तपाईहरुले पेज अलिकति बढाउन सक्नुहुनेछ। तलतिरमा सार्नु पर्ने चाहिँ सार्न सक्नुहुनेछ। अझै घटाउन मन लाग्यो तपाईहरुलाई अझै घटाउन पनि सक्नुहुनेछ। तपाईहरुलाई कस्तो चाहिन्छ म अझै सानो बनाउँ। यसरी बिग्रिन सक्छ हाम्रो शिफ्ट प्रेस गरेर तान्नुभयो भने ट्याक्क मिलेर बस्छ। र म यत्रो बनाएँ। म यसैलाई अब मैले यहाँ केही लेख्नुपर्ने हुनसक्छ। त्यसको लागि म के गर्छु इन्सर्ट ट्याबमा गएर वर्ड आर्ट अप्सन छ हाम्रो। वर्ड आर्टमा गएर म यो खालको एउटा टेक्स्ट लिन्छु र म यहाँ लेख्छु म चाहिँ मेरै इन्स्टिट्युटको नाम लेख्न गएको छु। मैले यो नाम लेखेँ। त्यसपछि तपाईहरुले के गर्न सक्नुहुनेछ भने यहाँनिर तपाईहरुले यो जुन फर्मेट भित्र चाहिँ एउटा अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर टेक्स्ट इफेक्ट भन्ने अप्सन त्यहाँ गएर तपाईहरुले चाहिँ क्लिक गर्नु होला र ट्रान्सफर्म भन्ने अप्सनमा गएर यो खालको चाहिँ अर्ज अफ भन्ने चाहिँ लिनु होला यसरी। र तपाईहरुले छेउको साइडमा बसेर यसरी यसलाई बङ्गाउन सक्नुहुन्छ। साइडमा बसेर तन्काउन बङ्गाउन सक्नुहुन्छ। यसरी तपाईहरुलाई कस्तो चाहिन्छ त्यही तरिकाले तपाईहरुले ल्याएर ट्याक्क राख्न सक्नुहुन्छ। यसरी यसो गरेर कति चाहिन्छ आफूलाई कुनमा चाहिन्छ यहाँबाट यसरी गएर मिलाएर ट्याक्क राख्न सक्नुहुनेछ। बढाउन घटाउनु त कसरी यहाँबाट घटाउन सक्नुहुन्छ। बढाउन घटाउनु तपाईहरुलाई यताउति सार्नु पर्यो। तपाईले यहाँ बिचमा यहाँबाट कति सार्नु तपाईँ यता सार्ने यता सार्ने तपाईलाई कहाँ राख्दा ठिक हुन्छ यसरी यहाँबाट सारेर ट्याक्क राख्न सक्नुहुन्छ। कस्तोमा राख्दा तपाईहरुलाई राम्रो देख्छ तपाईले पाउन सक्नुहुनेछ। आवश्यकता अनुसार घटाउन बढाउन सक्नुहुनेछ। मैले यो खालको बनाएँ र म के गर्छु भने मलाई तलतिर पनि चाहियो। तलतिर चाहिँ म ठेगानाहरू लेख्छु। इन्सर्टमा क्लिक गर्छु। त्यसपछि म वर्ड आर्टमा गएर फेरि यही खालको म टेक्स्ट बक्स लिन्छु र यो यहाँ लेख्छु म बुलन्जोर 3
वाल्टा सिम्बल लेख्छु सिम्बल। त्यसपछि फेरि म के गर्छु अघि चाहिँ टेक्स्ट इफेक्टमा गएर ट्रान्सफर्ममा गएर अब चाहिँ हामी अझ डाउनको लिन्छु यहाँ गएर र डाउन गर्नको लागि हामी के गर्छौँ यसलाई चाहिँ तल सर्पन तल ल्याएर राख्छु यसरी र यहाँबाट यो जुन साइड छ यहाँबाट यस्तो घुमाइदिन्छौँ हामी कति आवश्यक पर्छ आफै त्यति आवश्यक हुन्छ हामी घुमाउन सक्छौँ यहाँबाट यस्तो तर्नु सक्छौँ हामीले यसरी यहाँबाट बढाउन सक्यो हामीले टेक्स्ट कस्तो चाहिन्छ हामीले त्यो अनुसार हामीले बढाउन सक्छौँ। एकछिनको लागि म यसलाई पनि बढाइदिन्छु यहाँ बसेर म यसलाई पनि टक्क ल्याएर राखिदिन्छु यहाँनिर ल्याएर टक्क राख्छु यसलाई यहाँबाट घुमाइदिन्छु अलिकति यस्तो गरेर घुमाइदियो भने तपाईँहरूले हेर्दै प्र्याक्टिस गर्न सक्नुहुनेछ र मैले यस्तो खालको बनाइदिएँ अलिकति तपाईँहरूले मिले जस्तो लाग्यो भने तपाईँहरूले यहाँबाट साइडबाट मिलाउन सक्नुहुनेछ कस्तो चाहिन्छ तपाईँहरूले अलिकति म यतापट्टि घुमाइदिन्छु यस्तो बनाउँछु किनकि हामी अलिकति सेप अलिकति चाहिन्छ हामीलाई आवश्यक पर्नु सक्छ यसरी हामी र अब हामी के गर्छौँ भने यो जुन साइडमा छ एउटा हामी स्टारको चिन्ह एउटा सिम्बल ल्याएर राख्छौँ स्टारको म चाहिँ यो खालको सिम्बल ल्याएको छु 5 पोइन्ट वाला स्टार वाला ट्याक्क मैले यहाँ ल्याएर ड्र्याग गरिदिएँ यस्तो पारेर जुन लेफ्ट एरो राइट एरो लेफ्ट एरो गर्न सक्नुहुन्छ कता लेफ्ट राइट कता चाहिँ तपाईँ त्यहाँ मिलाएर मिलाउन सक्नुहुन्छ एरोबाट यहाँबाट त्यहाँ तपाईँहरूलाई कलर फिल गर्नुपर्ने यहाँबाट कलर पनि फिल गर्न सक्छ कस्तो कलर चाहिन्छ त्यहाँ फिल गर्न सक्नुहुनेछ आवश्यकता हुन्छ तपाईँले यसरी कन्ट्रोल सी कन्ट्रोल भी गर्नु होला र यसलाई के गर्नु होला टक्क ल्याएर यहाँ राख्नु होला तपाईँले त्यस्तै बनाएर राख्नु होला अब तपाईँहरूले यहाँ बिचमा चाहिँ एउटा तपाईँहरूलाई सर्ट कोर्नर जस्तो पाउनु पर्यो एउटा त्यसको लागि तपाईँहरूले के गर्नु भने यी इन्सर्टमा जानु होला इन्सर्टमा गएर सेपमा गएर एउटा त्रिभुज जस्तो यहाँबाट ट्रायङ्गल लिनु होला यसरी र ट्याक्क ड्र्याग गर्नु होला यसरी ड्र्याग गरेपछि के गर्नु होला भने जुन हाम्रो यो जुन फिल छ यसलाई नो फिल गर्नु होला नो फिल गरेपछि जुन यो आउटलाइन छ यसको आउटलाइन चाहिँ यहाँ गएर आउटलाइनको वेटमा गएर अलिक ठुलो बनाइदिनु होला वेट यो र यसलाई कन्ट्रोल डी प्रेस गर्नु होला र कन्ट्रोल डी प्रेस गरेपछि तपाईँहरूले रोटेटमा गएर फ्लिप भर्टिकलमा जानु होला र त्यहाँबाट तपाईँहरूले यहाँबाट यसरी एरोबाट मिलाउन सक्नुहुनेछ यसरी यसरी कस्तो बनाउने तपाईँले कस्तो चाहिन्छ आकार कस्तो बनाउने हो यहाँबाट मिलाउन सक्नुहुनेछ र यति गरेपछि तपाईँहरूले के गर्न सक्नुहुनेछ भने जुन यो यसलाई चाहिँ अब तपाईँहरूले ग्रुप गर्नुपर्ने हुन्छ त्यस ग्रुप गर्नुलाई तपाईँहरूले सिलेक्टमा गएर होममा गएर सिलेक्टमा गएर सिलेक्ट अब्जेक्टमा गएर तपाईँहरूले यस्तो गरेर ड्र्याग गर्न सक्नुहुनेछ र राइट क्लिक गरेर यहाँ गएर ग्रुप गर्न सक्नुहुनेछ र यति गरेपछि तपाईँले के गर्न सक्नुहुनेछ भने यसलाई टक्क बुकेर ल्याएर यहाँ राख्नुपर्छ बिचमा ट्याक्क यसरी जुन हाम्रो मिलेको छैन यहाँबाट साइड बसेर तपाईँ ट्याक्क मिलाउन सक्नुहुन्छ कस्तो चाहिन्छ तपाईँहरूलाई यहाँबाट यसरी ट्याक्क बाहिरमा बटनले मिलाउनु होला यसरी कस्तो पारा राम्रो देख्छ भने त्यस्तै बनाउन सक्नुहुन्छ आवश्यकता अनुसार त्यस्तो बनाउँदा यति राम्रो देख्छ त्यस्तै तपाईँले बनाउँछ र जुन हाम्रो स्कुल इन्स्टिट्युट अथवा स्कुलको यदि तपाईँ बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले यहाँ हामीले बुकको एउटा चित्र चाहिन्छ यदि तपाईँहरूलाई बुकको चित्र लिनु पर्यो भने तपाईँले के गर्नुपर्छ भने यहाँनिर एउटा टेक्स्ट बक्स ड्र गर्नु होला टेक्स्ट बक्समा गएर यहाँ ड्र टेक्स्ट गर्नु होला र यहाँ गएर टेक्स्ट बक्स ड्र गर्नु होला यति गरेपछि तपाईँले के गर्नु होला भने इन्सर्टमा गएर यहाँनिर सिम्बल भन्ने अप्सन छ सिम्बलमा गएर तपाईँहरूले सरी अलिकति समस्या आएको छ
सिम्बलमा गएर के गर्नु होला भने तपाईँहरूले यहाँ बुक छ, मैले चाहिँ अलरेडी यहाँ लिएको छु, कोही बेला प्रयोग गरेको हुनाले यहाँ आयो। त्यही तपाईँहरूले लिन चाहनुहुन्छ तपाईँहरूले मोड सिम्बलमा गएर यहाँनिर विडिङ प्रेस गर्नु होला। यहाँ विडिङ हान्ने चाहिँ तपाईँहरूले यहाँ धेरै सिम्बलहरू दिन सक्नुहुन्छ, जस्तो सिम्बल आवश्यक छ आफूलाई त्यो सिम्बलहरू ल्याएर लोगोमा राख्न सक्नुहुनेछ। र म चाहिँ बुक ल्याउँछु यहाँबाट, बुक ल्याएर राखेँ। र यसलाई तपाईँहरू अलिकति बढाइदिनु होला, होममा गएर यहाँबाट अलिकति बढाइदिनु होला यसको साइज कत्रो चाहिन्छ तपाईँलाई त्यो अनुसार ट्याक्क यसरी राख्न सक्नुहुन्छ। र तपाईँहरूले के गर्नु होला भने जुन यो बाहिरको आउटलाइन र सेपको फिल छ यो हटाइदिनु होला। फर्मेटमा गएर तपाईँहरूले यहाँबाट नो फिल गर्नु होला, त्यसपछि आउटलाइनमा गएर नो आउटलाइन गर्नु होला। र हाम्रो अलिकति यो भित्रको सेप छ, यसलाई चाहिँ अलिकति ठुलो जस्तो बनाउनु पर्यो भने तपाईँले त्यो बनाउन सक्नुहुनेछ यसरी। र कहाँनिर राख्दा तपाईँहरूलाई सुइटेबल हुन्छ, राम्रो देख्छ त्यहाँनिर ट्याक्क मिलाएर राख्न सक्नुहुनेछ, यसरी राख्न सक्नुहुनेछ। यति गरेपछि तपाईँहरूलाई यो सबैलाई चाहिँ ग्रुप गर्नुपर्ने हुन्छ, किनकि हामीले नसरोस् भन्नको लागि यसलाई ग्रुप गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट अब्जेक्ट गरेर तपाईँहरूले यसरी ग्रुप गरिदिन सक्नुहुनेछ। यसरी ग्रुप गरेर तपाईँले राइट क्लिक गरिदिएपछि यहाँबाट ग्रुप गर्नु होला। र यहाँ गएर ग्रुप गरिदिएपछि हाम्रो यो ग्रुप भएको छ। र तपाईँहरूले अब यसलाई चाहिँ यताउति सर्दैन, तपाईँहरूले यसरी सेक्टर ड्र्याग गर्नु होला है। अनि त्यसरी ट्याक्क राइट क्लिक गर्नुहोस् अनि यहाँ गएर ग्रुप गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो लोगो चाहिँ ग्रुप भइसकेको छ। यसरी हामीले एउटा सिम्पल खालको लोगोहरू तयार पार्न सक्छौँ। तपाईँहरूले प्र्याक्टिस गर्नु होला। एकदमै स्क्रिनको बनाउँदै हुन्छ तपाईँहरूले यहाँनिर तपाईँ टेक्स्टवर्क तयार गर्नु